राजस्थानमा पाइने जन्तुहरूमा भेडा बाख्रा उँट इत्यादिहरू हुन्। यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ, उठ पनि रहेको छ र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। राजस्थानको एरियाहरू जहाँनिर बालुवाको ट्युन, बालुवाको सानो पहाड र बालुवाको बिचबिचमा उम्रेको बोट बिरुवाहरू छ। यो अगाडिको रुखहरू हो, यो रुखलाई किक्कड भन्ने गरिन्छ र यो सानो पोथ्रा छ, यो पोथ्राको नाम मलाई खासै आएन र यो पनि किक्कड नै हो र अन्य यहाँनिर यस्तै प्रकारको छ र यहाँ बालुवै बालुवा हुन्छ र अहिले अलिकति बर्सादी समय भएको कारणले गर्दाखेरि हल्का हरियो छ, तर पछि अब एक डेढ महिना पछाडि यहाँनिर फुल्ली रूपमा यो हरियोपनहरू, यो रुख र पोथ्राहरूको अलावा हरियोपनहरू हट्दै जानेछ। यस्तै छ हजुर राजस्थानको ठाउँ। यहाँनिर पानी कम्ती पर्ने गर्दछ भनेदेखि यहाँनिर धेरै जसो सुक्खा मौसम हुने गर्दछ। यो किकडको रुख चाहिँ यति पावरफुल रुख हो, यसलाई चाहिँ वर्षमा दुई तिन वर्ष पानी नपर्दाखेरि पनि यो रुख नमर्ने खालको रुख हो भन्ने हामीले जानकारी पाएका छौँ र राजस्थानको इतिहासहरू अलग्गै छ। राजस्थान भनेको भारतकै, इन्डियाकै सबैभन्दा ठुलो प्रदेश हो, बालुवाघारी हो। यो बालुवाघारीमाथि यहाँ ट्र्याक्टरहरू या त 4x4 गाडीहरू चल्न सक्छ र चल्ने गर्दछ। ल हेर्नुहोस् मित्रहरू, यहाँनिर यो राजस्थानको ठाउँमा पुरा यो ठाउँमा जीव जन्तुहरू, जनावरहरू, पाल्तु जनावरहरू पाल्ने प्रचलन रहेको छ, जसमा गाई, विशेष गरेर भेडा बाख्रा उँट अनि कतै कतै फाटाफुटा रूपमा भैँसी पनि पाल्ने यहाँको प्रचलन रहेको छ र यहाँ हजुरहरूले चराउँदै गरेको, चर्दै गरेको हेर्नु हुँदैछ। यो चाहिँ भेडा प्लस बाख्राहरू बिचबिचमा रहेको छ र राजस्थानको दैनिकी र राजस्थानको रहनसहन लगभग यस्तै प्रकारको रहेको छ र यो ठाउँमा धेरै आबादी कम्ती रहेको छ। राजस्थानको ठुलो सहरहरूमा जयपुर, जोधपुर, कोटा, बारमेर यस्तो यस्तो सहरहरूको अलावा बाँकी यहाँनिरको पपुलेसन अरू स्टेटको तुलनामा कम्ती रहेको छ र यस्तै छ हजुरी, भेडा बाख्राहरू चढ्दैछ र अनि यो ठाउँको अवस्थाहरू यस्तै छ। यहाँनिर हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू, उहाँ चाहिँ यो भेडा बाख्राको मालिक अर्थात् भेडा बाख्राको गोठालो हुनुहुन्छ र यो अघि नै मैले यो रुखको नाम के हो भनेर तपाईँहरूलाई बताउन सकेको थिएन। यो पोथ्राको नाम, यो पोथ्राको नाम चाहिँ खास गरेर लाना भन्दो रहेछ यहाँको स्थानीय भाषामा र यो रुखको चाहिँ यसको चाहिँ पछि फुलहरू पनि फुल्ने गर्दछ र यसको फुल चाहिँ बाजराको रोटीमा पिसेर लाएर खाँदाखेरि चाहिँ स्वास्थ्य र के भन्छ स्वास्थ्य शरीरलाई धेरै फाइदाजनक छ भन्ने किसिमको कुराकानी उहाँले भन्नुभयो र बाजराको खेती हुने एरिया यही हो र यही राजस्थान नै हो। बाजरा, जिरा, मङ्फुली, ग्वार विभिन्न प्रकारको यहाँनिर खेतीहरू हुन्छ र नेपालमा कोदो भनेर आउने गर्दछ। त्यो नेपालमा आउने कोदोहरू यतैतिर उत्पादन भएको तपाईँको बाजरा पनि त्यसमा मिक्स भएर आएको बेच्दै गरेको हुन्छ अरे भन्ने हामीले जानकारी पाएका छौँ। ल हस्त, धन्यवाद। यहाँनिर 4-5 उठको झुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यी उठले बयरको पातहरू खाइरहेको छ। उठको हाइट लगभग 10 फुट बराबर हुने गर्दछ र यी उठहरू भनेको हामी गाडीमा थियौँ, रोड पार गर्दै गरेको थियो र गाडी आए पश्चात ती अचानक रोकेर घाँस खान थालेको छ। हेर्नुहोस् मित्रहरू, राजस्थानमा पाउने जनावरमा एउटा मैले अघि नै भनेको थिएँ, एउटा यो उँट पनि हो। यहाँको जनावरमा प्रसिद्ध जनावरमा चाहिँ यो उँट आउने गर्दछ। यहाँनिर 2-3 उँटहरू रहेछ। यो उँटहरू हामीले मैले यहाँ गाडी रोकेपछि यो उँट चाहिँ मतिर यसले उँटले चाहिँ मतिर हेरिरहेको छ। सायद हामीलाई केही खाना दिन्छ कि भन्ने आश गरेको होला या त अब सायद मलाई देखेर, हामीहरूलाई देखेर यसले रिस उठेको पनि हुनसक्छ।
र राजस्थानको भूमि लगभग यस्तै छ र अहिले म यो गाडीमा छु र एकछिन पछि यो गाडीदेखि म कतैतिर जाने वाला छु उठहरु हेर्नुहोस् यहाँ नेरे चारवटा उठहरु छ यो सबैभन्दा अगाडिको उठ चाहिँ अलिक बुढो बुढो र अलिक दुब्लै भइसकेको रहेछ र यो बीचको बच्चा र यो बाँकी यो सबभन्दा पछाडीको माथिको चाहिँ अलिक बलियो र तागतिलो रहेछ यो उठ चाहिँ राजस्थानको चाहिँ एकदमै सबैभन्दा टिकाउ जनावर हो यो जति नै सुखायाम भए पनि जति नै वर्षायाम जति नै पानी नपडे पनि जति नै खडेरी चले पनि यो उठहरु चाहिँ तपाईको राजस्थानमा टिकिरहने जनावरमा चाहिँ यो उठ पर्दछ जाँदैछ यिनीहरू र मलाई देखेर खानेकुरा दिन्छ कि भनेर आश गरेको होइन रहेछ मलाई देखेर चाहिँ डडाएर चाहिँ यिनीहरू भाग्ने कोसिस गर्दै गरेछ तीनटा उठ अगाडिपट्टि बच्चा र बिचमा माउहरू होला सायद यो